बारा को निजगढ़ नगरपालिका, कोल्हवी नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका लगायत का स्थान में निजगढ़ अंतर्राष्ट्रीय विमानस्थल संबंधी सर्वोच्च अदालत ने गत जेठ 12 गते गरेको फैसला को विरोध में प्रदर्शन हुँदै आएको छ। आइतबार पनि बारा में विभिन्न सरोकार समिति, युवा विद्यार्थी सरोकार समिति लगायतले विरोध प्रदर्शन गरेका हुन्। आयोजना निर्माण गर्ने क्रममा सरकारले कुनै गल्ती र त्रुटि गरेको भए सच्याउन अदालतले आदेश दिन सक्ने उनीहरूको भनाइ छ। सर्वोच्चको यो फैसला शक्ति पृथकीकरणको सिद्धान्त विपरीत पनि भएको उनीहरूको दावी छ। कार्यपालिकाको कामलाई कानुनी ढंगले सपोर्ट गर्ने न्यायपालिकाले व्यवस्थापिकाले कानुन बनाइदिने हो। कहीँ कथम कानुन बनाउँदा त्रुटि भएको छ भने न्यायपालिकाले त्यो त्रुटि सच्याउनुको निम्ति सुझाव दिने हो। अनि त्यसपछि तपाईँको चाहिँ नि न्यायपालिकाले चाहिँ नि कार्यपालिकाका काम नै रोक्ने, बन्दै गरिदिने, भोलि बाटो बनाउँदा रुख काट्नुपर्छ, भोलि चाहिँ बिजुली बनाउँदा रुख काट्नुपर्छ, भोलि अर्को एयरपोर्ट सानो बनाउँदा पनि रुख काट्नु पर्ला, रुख नकाटिकन त तपाईँ कहीँ पनि बन्दैन। यस्तै कोल्हवी सरोकार समिति बाराका संयोजक ढुण्डेराज उप्रेतीले फैसलामा नेपाललाई हवाई यातायातमा सधैँ परनिर्भर तुल्याउने आशय रहेको पनि दावी गर्नुहुन्छ। यस्तै निजगढ सरोकार समितिका संयोजक एकबहादुर श्रेष्ठले आफूहरूले विगतमा पनि निजगढ लगायत देशका विभिन्न विकास निर्माणको योजना सफल पार्न दबावमूलक आन्दोलन गर्दै आएको बताउनुभयो। निजगढ निर्माणमा पनि सबै पक्षसँग सल्लाह र सहयोग लिएर निरन्तर विरोध गर्ने समितिले बताएको छ। यो आन्दोलन जबसम्म सुचारु हुँदैन आदेश जारी गरेछ। स्थानीयले अदालतको फैसला पुनरावलोकन गर्न माग गरेका छन्। फैसला पुनरावलोकन नभएसम्म सङ्घर्षका कार्यक्रमहरू जारी राखिने उनीहरूले बताएका छन्। बाराबाट उमेर सुनारको रिपोर्ट।